युट्युब च्यानलमा। आज म फेरि अर्को एउटा भिडियो लिएर हजुरहरु समक्ष उपस्थित भएको छु। यदि हजुरहरुले पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यहाँ रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि म हजुरहरुलाई यस्तै नयाँ भिडियो लिएर उपस्थित हुने छु। आजको टपिक रहेको छ हाउ टु गेन बडी वेट विथ नेचुरल फुड्स। त्यो पनि बिना सप्लिमेन्टको हामी बडी वेट सजिलै गेन गर्न सकिन्छ हैन। अब कसरी सकिन्छ त त्यसको लागि म हजुरलाई भिडियो अगाडि भन्दैछु। कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला। लौ त सुरु गरौँ। कतिपय हाम्रो साथीहरू मोस्टली एज 16 to 23 या फिर 25 to 30 सम्मका साथीहरूले आफ्नो वेट बढाउनको लागि कतिपय कोसिस गरिरहनु भएको हुन्छ हैन। त्यसको लागि या सप्लिमेन्टहरु युज गरिरहनु भएको हुन्छ आफ्नो वेट बढाउनको लागि हैन। भन्नु पर्दा हाम्रा साथीहरू कतिपय साथीहरू हैन 16 देखि 23 सम्मका या फिर 23 देखि 30 वर्षका साथीहरू जसको बडी वेट बढेको हुन्न हैन, जो अलिकति पातलो हुनुहुन्छ हैन, उहाँहरुलाई एकदमै कोसिस गर्नुभएको हुन्छ कि हामीले आफ्नो वेट कसरी गेन गर्ने भन्ने बारेमा हैन। अब कसैको वेट छिटो पनि गेन हुन्छ, कसैको वेट छिटो गेन हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि कसैको मेटाबोलिजम राम्रो हुन्छ के हैन। उसले गर्दा म हैन उहाँहरुलाई खाएको खाना तुरुन्त लागेर उहाँहरुको वेट बढ्ने हुन्छ। कसैको अब त्यही चाहिँ मेटाबोलिजम स्ट्रङ हुँदैन, उहाँले जति खाए पनि हैन चाहिँ त्यो खाएको खाना चाहिँ शरीरमा नलाग्ने भएको हुन्छ हैन। त्यसले गर्दामा कतिपय साथीहरुको वेट चाँडै नै बढ्छ र कतिपय साथीहरुको वेट बढेकै हुन्न के, जसले गर्दामा उहाँहरु निराशा हुनुहुन्छ हैन कि म यस्तो लुक भयो हैन, दुब्लो पातलो मान्छे अब हैन। अब भन्नु पर्दा सबैको शरीर एकनास हुँदैन हैन। कसैको मेटाबोलिजम स्ट्रङ राम्रो हुन्छ र उनीहरुको वेट छिटो बढ्छ र कसैको मेटाबोलिजम स्ट्रङ हुँदैन हैन। पेटमा अरु कुनै मतलब कमी हुनाले उहाँको वेट बढ्दैन हैन। त्यसले गर्दा पनि के हुन्छ भनेपछि अब चाहिँ अब वेट हामी कसरी इम्पुट गर्ने त बिना सप्लिमेन्टको। अब किनकि सप्लिमेन्ट अब पर्चेस गरेर अब त्यसलाई खाएर वेट बढाउँ भन्दा अब त्यो अलि धेरै बजेटको भयो कि त्यो अब हाम्रो कतिपय साथीभाइहरू त्यो बजेट चाहिँ सुट गर्दैन। हामी नेचुरली फुडहरू खाएर पनि आफ्नो वेटलाई कसरी गेन गर्ने हैन भन्ने म तिनी फुडहरू टप 8 फुडहरू लिएर हजुर समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। म एक फुडहरूको डिटेल्स वाइज हजुरलाई सम्झाउने छु। जुन फुड म हजुरलाई भन्छु नि यिनी फुडहरू मार्केटमा सजिलै एभाइलेबल हुन्छ है। हजुरले खाने दैनिक खानाहरूमा यिनी फुडहरूलाई हजुरले एड गरेर हैन खानु भएपछि हजुरको वेट अवश्य बढ्नेछ। चाहे हप्तामा या 2 हप्तामा चाहे 1 महिनामा हैन, चाहे हजुरको वेट अवश्य बढ्नेछ। हजुरहरूले यिनी फुडहरूलाई आफ्नो खानामा एड गरेर खानु भएपछि हजुरको वेट अवश्य बढ्छ। नम्बर 1 मा रहेको छ मिल्क र बनानाको सेक। यो चाहिँ हजुरले सबै जो कोच ट्रेनरले भन्छ हैन, हजुरले सुन्नुभयो होला। बनाना सेक चाहिँ अति आवश्यक सोर्स हो वेट बढाउनको लागि हैन। अब त्यसमा हजुरले कार्बोहाइड्रेट, प्रोटिन र फाइबरको अधिक मात्रा हुन्छ, जसले गर्दा हाम्रो बडी वेट बढाउनको लागि एकदमै सजिलो हुन्छ। अब त्यो बनाउने कसरी भनेपछि 1 कप दुध लिने, त्यसमा 2टा केरा त्यसमा मिसाएर त्यो मिक्सरमा ग्राइन्डर गरेपछि त्यसको 1 ग्लास जति सेक हजुरले लगभग मर्निङमा नास्तामा 1 ग्लास पिउने गर्नुभएपछि यसले पनि हजुरलाई बडी वेट बढाउन धेरै फाइदा हुनेछ। अब नम्बर 2 मा रहेको छ एग्स हैन, अन्डा। अब हामीहरू जस्तै हैन बिहान ब्रेकफास्ट गर्दाखेरि लगभग 4 सम्म अन्डा हामीले कन्ज्युम गर्यो भने त्यसले पनि हामीले बडी वेट गर्न मद्दत गर्छ। साथमा त्यसले मसल पनि बढाउन मद्दत गर्छ। किनभने चाहिँ उसमा एउटा अन्डामा हजुरको 5 ग्राम या 6 ग्राम प्रोटिन पाउँछौँ हैन, जसले गर्दामा हाम्रो मसल पनि ग्रो भयो र बडी फ्याट ग्रो हुन पनि मद्दत गर्यो हैन। अन्डा हजुरले बिहान नास्तामा 4 अन्डा लिन सक्नुहुन्छ या फिर लन्चमा पनि लिन सक्नुहुन्छ। त्यो हजुरको टाइम अनुसार कुनै पनि बेला हजुरले अन्डा लिन सक्नुहुन्छ। अब त्यसैगरी नम्बर 3 मा रहेको छ सोया बिन्स हैन। सोया बिन्स दाल पनि हुन्छ र सोया बिन हजुरको त्यो नेपालमा हामीले सोयाबिन भन्छ भने जस्तो तरकारी खान्छन्। तीन दुईटामा हजुरले एउटा कन्ज्युम गर्न सक्नुहुन्छ। यसमा पनि हाम्रो अधिक मात्रामा प्रोटिन प्लस हैन हजुरले यसमा कार्बोहाइड्रेटको मात्रा तर यसमा कम हुन्छ, तर यसमा प्रोटिन मात्रा बढी भएको हुनाले यसले मसल डेभलपमेन्ट गर्नलाई एकदमै मद्दत गर्छ हैन। जुन साथीहरु अब जिम सिम गर्नुहुन्छ हैन, उहाँले एक्सरसाइज गर्नुहुन्छ, उहाँको लागि चाहिँ एकदमै फाइदा चीज हो यो सोयाबिन भन्ने हैन। अनि नम्बर 3 मा रहेको छ फिश।
माछा होइन, माछा साल्मन होइन, माछा भयो होइन, कुनै पनि प्रकारको माछा भयो होइन, त्यसमा अधिक प्रकारको त्यसमा ओइल हुन्छ होइन। ओइलले गर्दामा हाम्रो स्किनहरूमा राम्रो फाइदा पर्छ होइन। हाम्रो जस्तै हेयरहरू भयो होइन, त्यसमा पनि धेरै मद्दत गर्छ र त्यसमा प्रोटिन पनि एकदमै राम्रो हुन्छ होइन। भिटामिनहरूको त्यसमा पनि कुनै न कुनै त्यसमा सोर्स हुन्छ होइन, जसले गर्दामा हजुरहरूलाई अब बडी फ्याट बढाउनलाई पनि राम्रो भयो, बडी गेन मसल गेन गर्न एकदमै फाइदा हुने भयो होइन। हजुरले फिस पनि कन्ज्युम गर्न सक्नुहुन्छ। 4 मा रहेको छ एकदमै सजिलै पाइने र एकदमै सस्तो पनि पास्ता होइन। पास्ता भन्छ इङ्ग्लिसमा होइन, अब नेपालीमा खै के भन्छ होइन, अब माइक्रोनी पास्ता भन्छौँ हामीले होइन। यो चिजलाई पनि हजुरले आफ्नो स्न्याक टाइममा एड गर्नुहोस् होइन, स्न्याक टाइममा एड गर्नुहोस्। अनि यसमा पनि प्रशस्त मात्रामा कार्बोहाइड्रेट हुन्छ होइन। कार्बोहाइड्रेट त हो बडी वेट बढाउने होइन होइन। यो हजुरले पनि कन्ज्युम गर्न सक्नुहुन्छ होइन। लगभग नास्तामा होइन, नास्तामा या बेलुका नास्तामा हजुरले यसलाई कन्ज्युम गर्नुभएपछि हजुरको बडी वेट बढाउनलाई एकदमै मद्दत गर्नेछ। नम्बर 5 मा रहेको छ ब्रेड होइन। गहुँको पिठोको जो ब्रेडहरू हुन्छ होइन, त्यो भयो या रोटीहरू भयो, यिनले पनि के छ भने चाहिँ कार्बोहाइड्रेटको मात्रा त यसमा हुन्छै हुन्छ, तर यसले हामीलाई प्रोटिन होइन, फ्याट होइन, फाइबरहरू दिन्छ, जसले गर्दा हामीलाई बडी वेट मतलब बडी आफ्नो वेट पुट गर्नको लागि धेरै मद्दत गर्छ होइन। त्यसैले हजुरले यिनी चिजलाई पनि कन्ज्युम गर्न सक्नुहुन्छ, चाहे ब्रेड होस् चाहे रोटी होस् होइन। अब हाम्रो नेपाली घरमा रोटी त अवश्य बन्छ। हजुरले अब रोटीको मात्रा पनि हल्का हजुरले बढाएपछि त्यसले हजुरको वेट बढ्न धेरै मद्दत गर्छ। अब 6 मा रहेको छ हाम्रो दालहरू होइन। दालहरू कुनै पनि गेडागुडीहरूको दाल लिनुहोस् होइन, चनाहरू लिनुहोस् भयो होइन, राजमा लिनुहोस्। यिनले पनि गर्दा के हुन्छ भने चाहिँ हाम्रो बडी वेट पुट गर्नको लागि एकदमै मद्दत गर्छ र प्रोटिनको पनि एउटा राम्रो सोर्स पनि यसलाई मानिन्छ दालहरू होइन। किनभने जति पनि एडभान्स लेभलका हाम्रो जिम गर्ने साथीहरू हुनुहुन्छ, उहाँले पनि अधिकतर अब दालहरू पिउने, दालहरूको लाई सेवन गर्ने गर्दा के हुन्छ भने उहाँको बडी एकदमै राम्रो बन्ने पनि हुन्छ, डेभलप पनि हुन्छ, मसल गेन पनि हुन्छ होइन, र बडी वेट बढाउनको लागि पनि एकदमै राम्रो हुन्छ त्यसमा। अनि नम्बर 7 मा रहेको छ हाम्रो तोफु होइन। हाम्रो नेपालमा सजिलै पाउने चिज हो होइन। यसले पनि हाम्रो बडी फ्याटलाई बढाउन, बडी वेट बढाउनलाई धेरै मद्दत गर्छ, किनकि यसमा हाम्रो अधिक मात्रामा प्रोटिन र कार्बोहाइड्रेट भएको हुनाले हाम्रो मसल गेन पनि हुन्छ र बडी वेट पनि बढाउनलाई धेरै मद्दत गर्छ होइन। ल साथीहरू, अब हाम्रो लास्ट एउटा अर्को फुड रहेको छ कफी या क्रिम होइन। अब कफीहरू पनि हामीले सेवन गर्दाखेरि के छ भने कफीले त हाम्रो प्रोटिन लेभल अनि हाम्रो एनर्जी लेभललाई एकदमै मेन्टेन गरेर राखेको हुन्छ कफीले होइन। अब त्यसमा के छ भने चाहिँ अब भोक लागेको टाइममा तपाईँले अब एक गिलास कफी या 1 कप कफी पिदिनुहोस्। त्यसले गर्दा के हुँदैन चाहिँ हजुरको जो भोकको एउटा महसुस हुन्छ नि त्यो हुँदैन क्या, मतलब पेट भरेको जस्तो हुन्छ। अब त्यही त पेट भरेको जस्तो भएपछि वेट बढ्नलाई एकदमै सजिलो हुन्छ। अब भोको रहने हो भने चाहिँ त बडी वेट चाहिँ बढ्दैन होइन। त्यसको लागि हजुरले कफी पनि कन्ज्युम गर्न सक्नुहुन्छ। त साथीहरू, अब यिनी फुडहरूलाई हजुरले डेली वाइज एड गर्नुभएपछि हजुरको वेट अवश्य गेन हुन्छ होइन। अब बडी वेट गेन हुँदाखेरि के छ भने अब राम्रो रेस्ट गर्ने, राम्रो एक्सर्साइजहरू गर्ने, टाइम टु टाइम एक्सर्साइज गर्ने, अनि खानेकुरामा राम्रोसँग ध्यान दिने होइन। चिल्लोपन खानाहरू नखानु होला होइन, सुगर जस्तो मिठाईहरू चाहिँ नखाइदिनु होला। यिनी जो हजुरलाई मैले भने यिनी फुडहरूलाई हजुरले कन्ज्युम गर्नुहोस्, एड गर्नुहोस्। अवश्य पनि हजुर 15 दिन या 1 महिनामा हजुरको वेट पुट डाउन हुनेछ, ग्यारेन्टीका साथ हजुरको वेट बढ्नेछ होइन।